पोखरा महानगरमा मेयरमा स्पष्ट अग्रता, उपमेयरमा गठबन्धन र एमाले बीच कडा टक्कर। स्वतन्त्र उम्मेद्वारको मत बढी आउनु दलहरूका निम्ति खट्टराको घण्टी भएको नेता योगेश कुमार भट्टराईको भनाई। काठमाडौँको भित्री एरियामा मतगणना, बालेनलाई उछुन्ने स्थापित र सिंहको आशा। भरतपुर महानगरपालिकामा रेणुको अग्रता कायमै, कसले कति ल्याए यसबारे पुरा जानकारी। भरतपुर महानगरपालिकामा बागी उम्मेद्वार नउठेको भए रेणु दाहालको विजय जुलुस सुरु भइसक्ने यति बेला आकलन यी नेताको भनाई। 581 पालिकाको मत परिणाम, काङ्ग्रेस 253, एमाले कति ल्यायो, माओवादी केन्द्र कुन स्थानमा, यसबारे पुरा जानकारी। सत्तारूढ दल गठबन्धनले एमाले विरुद्ध राज्य सत्ताको दुरुपयोग गरेको योगेश कुमार भट्टराईको भनाई। 62,000 मतगणनामा बालेन शाहले ल्याए 23,500, स्थापित 11,000 मतले पछाडि। केपी शर्मा ओलीले आत्मसमीक्षा गरेर आए, नयाँ ढङ्गले जान सकिने माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठको भनाई। 570 स्थानीय तहको मत परिणाम सार्वजनिक। र पोखरा, चितवन र काठमाडौँमा रोचक बन्दै भिडन्त, निर्वाचन आयोगले भन्यो 80% स्थानीय तहको मतगणना सकियो। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, पालिका चुनाव 2079 अन्तर्गत अहिलेसम्म 581 वटा पालिकाको अन्तिम मत परिणाम सार्वजनिक भएको छ। अहिलेसम्म नेपाली काङ्ग्रेस 253 पालिका जितेर पहिलो स्थान हासिल गरेको छ भने काङ्ग्रेसले 86 नगरपालिकाको मेयर र 167 वटा गाउँपालिकाको अध्यक्ष जितेको छ। यस्तै काङ्ग्रेसले नगरपालिकाको उपमेयर र गाउँपालिकाको उपाध्यक्ष गरी 236 पद जितेको छ। एमाले दोस्रो स्थानमा कायमै रहेको छ। दर्शकबिन, एमाले अहिलेसम्म 53 वटा नगरपालिकाको मेयर र 109 वटा गाउँपालिकाको अध्यक्ष गरी 162 वटा पालिकाको प्रमुख पद जित हासिल पारेको हो। यस्तै एमाले नगरपालिकाको उपमेयर र गाउँपालिकाको उपाध्यक्ष गरी 175 पद जितेको छ। नेकपा माओवादी केन्द्रले भने 16 वटा नगरपालिकाको मेयर र 81 वटा गाउँपालिकाको अध्यक्ष गरी 105 वटा पालिकाको प्रमुख पद जितेको छ। माओवादी केन्द्रले नगरपालिकाको उपमेयर र गाउँपालिकाको उपाध्यक्ष गरी 112 वटा पद जितेको छ। नेकपा एकीकृत समाजवादीले 6 वटा नगरपालिका सहित 13 वटा प्रमुख पद जितेको छ। त्यस्तै एकीकृत समाजवादीले उपमेयर र गाउँपालिकाका उपाध्यक्ष 17 पद जितेको छ। उता जनता समाजवादी पार्टी जसपाले अहिलेसम्म 14 वटा पालिकामा अध्यक्ष जितेको छ। जसपाले 14 वटै पालिकाका उपाध्यक्ष जितेको छ भने यस्तै स्वतन्त्र र अन्य दलले गरी 34 वटा पालिकामा मेयर अध्यक्ष जितेका छन् भने 36 वटा पालिकामा उपमेयर तथा अध्यक्ष पद जितेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहले निरन्तर अग्रता कायम गरेका छन्। पछिल्लो मत परिणाम अनुसार बालेन शाहले 23,570 मत प्राप्त गरेका छन्। अहिलेसम्म 62,424 मतगणना भइसकेको छ। दोस्रो स्थानमा रहेका एमालेका उम्मेद्वार केशव स्थपीले 12,643 मत प्राप्त गरेका छन्। बालेन स्थापित भन्दा 10,927 मतले अगाडि छन्। गठबन्धनबाट उम्मेद्वार बनेकी काङ्ग्रेसकी सृजना सिंहले 11,683 मत प्राप्त गरेको यति बेला जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच भरतपुर महानगरपालिकामा मेयरकी उम्मेद्वार माओवादी केन्द्रकी रेणु दाहालले अग्रता बढाउँदै लगेकी छिन्। 45,060 मत गणना गर्दा रेणु दाहालले 16,689 मत प्राप्त गरेकी छिन् भने एमालेका उम्मेद्वार विजय सुवेदीले 13,410 मत प्राप्त गरेका छन्। त्यस्तै स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 6,915 मत प्राप्त गरेका छन्। त्यस्तै उपमेयरमा काङ्ग्रेसका उम्मेद्वार चित्रसेन अधिकारीले 19,312 मत प्राप्त गरेका छन् भने राप्रपाकै
हिमाला गुरुङले 10,779 मत प्राप्त गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले काठमाडौँ महानगरपालिकामा काङ्ग्रेस एमाले लगायतका ठूला दलहरूलाई स्वतन्त्र उम्मेद्वारले चुनौती दिएको बताएका छन्। उनले संसदबाट भवन बाहिरबाट निस्किने क्रममा सञ्चारकर्मीसँग संक्षिप्त कुराकानी गर्दै स्वतन्त्र उम्मेद्वारको मत बढी आउनु दलहरूको निम्ति खतराको घण्टी भएको बताएका हुन्। सांसद भट्टराईले सत्तारूढ दल गठबन्धनले एमाले विरुद्ध राज्य सत्ताको दुरुपयोग गरेको समेत आरोप लगाएका छन्। गठबन्धनलाई प्रभुत्व गर्दै एमालेले ल्याएको मत परिणाम निराशजनक नभएको उनले बताएका छन्। उनले पार्टी हारको कारण उम्मेद्वार छनौटमा कमजोरी हुनु रहेको बताएका छन्। कतिपय ठाउँमा पार्टीलाई जिताउन नलागी विरोधीहरूलाई जिताउन साँठगाँठ गरिएको समेत उनले गम्भीर आरोप लगाएका छन्। दर्शकबिन यसैबीच यता पोखरा महानगरपालिकाको मतगणना चलिरहेको छ। वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनको मतगणना चलिरहँदा आधाभन्दा धेरै पालिकाहरूको मत परिणाम सार्वजनिक भएको छ। महानगर र उपमहानगरमा भने मतगणना चलिरहेको छ। धेरै मतदाता भएका क्षेत्रमा गणना समय लाग्ने देखिएको छ। 6 महानगर मध्ये पोखरामा गठबन्धन भर्सेस एमाले प्रतिस्पर्धा रोचक रूपमा चलिरहेको छ। सुरुमा मेयरमा रोचक प्रतिस्पर्धा देखिएका पोखरामा अहिले उपमेयरमा त्यस्तै कडा टक्कर देखिएको छ। अहिलेसम्म उक्त महानगरमा 55,267 मतगणना भइसकेको छ। केही समय अघिको मतगणनामा एमालेकी उपमेयर मन्जु गुरुङ अघि लागेको जानकारी प्राप्त भएको छ। पछिल्लो मतगणना अनुसार उपप्रमुख नेपाली काङ्ग्रेसकी उम्मेद्वार कोपिला राणा भाटले अग्रता कायम गरेकी छिन्। राणा भाटले 23,164 मत प्राप्त गरेकी छिन् भने एमालेकी उम्मेद्वार गुरुङले 23,021 मत प्राप्त गरेकी छिन्। मतगणनाका क्रममा यी दुवै उम्मेद्वार अघि पछि भइरहेका छन्। उनीहरूका बीचमा 143 मतको फरक देखिएको छ भने मेयरमा भने धनराज आचार्यले अगाडि छ। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिकाको मेयर पदको जारी मतगणनामा अग्रता लिइरहेका बालेन शाहको परिवारलाई सन्तान प्राप्ति भएको छ। बालेन शाहका दाजु भाउजूलाई पुत्री लाभ भएको हो। मेयर उम्मेद्वार बालेन शाहले मतगणनामा अग्रता लिइरहेका बेला दाजु भाउजूलाई पुत्री लाभ भएकोमा खुसी व्यक्त समेत गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँ महानगरपालिका 8 को मतगणना गर्दा गठबन्धनबाट नेपाली काङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहले सुरुवाती अग्रता लिएकी छिन्। वडा नम्बर 8 को 100 मत गन्दा सिर्जनालाई 47 मत प्राप्त भएको छ। यस्तै स्वतन्त्र उम्मेद्वार बालेन शाहले 22 मतका साथ सृजनालाई पछ्याइरहेका छन् भने एमाले उम्मेद्वार केशव स्थापीलाई 1 मत आएको जानकारी प्राप्त भएको छ। समग्रमा अहिलेसम्म बालेन शाहले 22,842 मतसहित अग्रता बनाएका छन् भने एमालेका केशव स्थापितले 11,769 मत पाएका छन्। यस्तै काङ्ग्रेस उम्मेद्वार सिर्जना सिंहले 10,986 मत पाएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता महोत्तरीको बर्दिवास वडा नम्बर 8 को मतगणना सकेर परिणाम समेत सार्वजनिक भइसकेपछि एउटा मतपेटिका छुटेको पाइएको छ। बर्दिवासको अन्तिम नतिजा सार्वजनिकको पर्खाइमा रहेका नगरवासी मतपेटिका भेटेको खबरले आश्चर्य परेका छन्। बर्दिवासका 13 वटा वडाको मतगणना सकेर अन्तिम वडाको मतपेटिका निकाल्ने क्रममा वडा नम्बर 8 को थप मतपेटिका फेला परेपछि निर्वाचन कार्यालय बर्दिवासकी सहायक निर्वाचन अधिकारी शर्मिला तामाङले जानकारी दिएका छन्। बर्दिवास 8 अन्तर्गत बेलगाछी 6 को 2 वटा बाकस मध्ये एउटा बाकसको मात्रै मतगणना भएको र अर्को बाकस अर्को वडाको बकेटमा फेला परेको समेत तामाङले बताएकी हुन्। दर्शकबिन यसैबीच यता पोखरामा धनराजको मतान्तर झन बढ्दै गएको छ। पोखरा महानगरपालिकाको मेयरमा नेकपा एकीकृत समाजवादीले आफ्नो मतान्तर फराकिलो बनाउँदै लगेको छ। पोखरामा हालसम्म 52,817 मतगणना भइसक्दा एकीकृत समाजवादीका उम्मेद्वार धनराज आचार्यले 2,495 मतान्तर बनाएका छन्। अहिले हालसम्म 21,880 मत पाएका छन् भने उनलाई पछ्याइरहेका नेकपा एमालेका कृष्ण थापाले 19,388 मत पाएका छन्। मेयरकै दौडमा रहेका राष्ट्रिय प्रजातन्त्री पार्टीका शङ्कर खरालले 2,186 मत पाएका छन्। अटेरी अभियानतर्फ स्वतन्त्र उम्मेद्वार दिएका खड्गराज पौडेल गोसेनले 1,183 मत ल्याएको जानकारी प्राप्त भएको छ। दर्शकबिन महानगरको उपप्रमुखमा भने एमाले र काङ्ग्रेस बीच रोचक प्रतिस्पर्धा भइरहेको छ। गठबन्धनबाट उम्मेद्वार भनेकी नेपाली काङ्ग्रेसकी कोपिला राणा भाट र नेकपा एमालेकी मन्जुदेवी गुरुङ बीच थोरै मत अन्तर मात्रै छ। राणा भाटलाई एमाले उम्मेद्वार गुरुङले 9 मतले मात्रै पछाडि पारेका छन्। 45,000 मतगन्दासम्म उपमेयरमा काङ्ग्रेसले अग्रता लिइरहेको हो।
दर्शकबिन यसैबीच बुटवल उपमहानगरपालिकामा मतगणना स्थगित भएको छ। उपमहानगरपालिकाको वडा नम्बर 11 को मतपेटिकाको सिल तोडिएको भेटिएपछि मतगणना स्थगित भएको जानकारी प्राप्त भएको छ। निर्वाचन कार्यालयका अनुसार मतगणना रोकेर सर्वदलीय बैठक राख्ने तयारी भएको छ। अन्य वडाको मतगणना जारी रहेको छ। बुटवलमा नेपाली काङ्ग्रेसले मेयरमा लिड गरिरहेको छ भने उपमेयरमा नेकपा एमालेले लिड गरिरहेका छन्।